अन्ततः विषाक्त खाना खुवाएको चितवन गार्डन रिसोर्ट सिजिआरलाई 3,00,000 रुपियाँ जरिवाना गर्न अनुगमन समिति चितवनले प्रमुख जिल्ला अधिकारीलाई सिफारिस गरेको छ। मङ्सिर 23 गते सिजिआरमा भएको विवाहका जन्तीले खाएको खानामा विषाक्त वस्तु भेटिएपछि होटललाई जरिवाना गर्न सिफारिस गरिएको हो। उक्त होटलमा विवाह भोज खाएपछि 300 भन्दा बढी बिरामी परेका थिए। सहायक प्रमुख जिल्ला अधिकारी एवं बजार अनुगमन समिति चितवनका संयोजक चिरञ्जीवी शर्माको संयोजकत्वमा सरोकारवाला सहितको टोलीले अनुगमन गरेपछि शुक्रबार प्रमुख जिल्ला अधिकारीलाई प्रतिवेदन बुझाइएको हो। समितिले उपभोक्ता संरक्षण ऐन 2075 दफा 16(2) अनुसार अनुचित व्यापारिक तथा व्यवसायजन्य क्रियाकलाप गरी गुणस्तरहीन खाद्य वस्तु उत्पादन गरी सेवा प्रवाह गरेको सोही ऐनको दफा 39(1)(ख) अनुसार अधिकतम 3,00,000 रुपियाँ जरिवाना तिराउन प्रमुख जिल्ला अधिकारी समक्ष सिफारिस गरिएको छ। अनुगमन समितिले होटलले गरेको लापरवाहीपूर्ण कार्यका 7 बुँदे कैफियतका आधारमा जरिवाना सिफारिस गरेको हो। समितिको प्रतिवेदनमा सलाद सफा गर्न प्रयोग गरिएको रसायन उपभोग्य मिति समाप्त भएको, ढोका तथा झ्यालमा जाली नभएको, झिङ्गा देखिएको, कामदारको सरसफाइको अवस्था सन्तोषजनक नभएको उल्लेख गरेको छ। यसै गरी भान्सा र भाँडा माझ्ने ठाउँ एकै ठाउँमा रहेको, पिनट बटर र रसबरी उपभोग्य मिति समाप्त भएको र अभिलेख प्रणाली राम्रो नभएको ठहर गरेको छ। अनुगमन समिति समक्ष होटल सञ्चालकहरूले सिल खोलिदिन र 7 दिनको समय दिन माग गरेको सहायक प्रमुख जिल्ला अधिकारी शर्माले बताएका छन्। गत मङ्सिर 23 गते नवलपुरको गैँडाकोट 1 का गणेश ढकाल र भरतपुर 10 की करिश्मा अधिकारीको सो होटलमा भएको एक बिहे भोजमा सहभागी भएका दुवै पक्षका 300 बढी खाना खाएपछि बिरामी परेका थिए। चौतर्फी ध्यानाकर्षण भएको थियो। यति बेला यस क्षेत्रका माननीय रवि लामिछानेज्यूको पनि उपस्थिति यहाँहरूले देखिरहनु भएको छ। चितवन गार्डन रिसोर्ट सिजिआर सिलबन्दी गरिँदैछ दर्शकवृन्द। आज भरतपुर महानगरपालिकाका मेयर लगायत स्वास्थ्य विज्ञहरूको समेत टोलीले यहाँ अनुगमन गरेको थियो। सो अनुगमनका क्रममा यहाँ झनै स्थिति बिग्रेको पाइएको थियो दर्शकवृन्द। म्याद गुज्रेका खाद्य पदार्थहरू यहाँ भेटियो। फ्रिजरको तापक्रम पनि जति हुनुपर्थ्यो त्यस प्रकारको स्वास्थ्य मापदण्ड अनुरूपको पाइएको थिएन। र अहिले यहाँ यो चितवन गार्डन रिसोर्ट सिजिआरको यो किचनलाई सिलबन्दी गर्दैछ। यहाँ सामूहिक भोजन गरेका 500 भन्दा बढी मानिसहरू जो खास गरी गैँडाकोट र भरतपुरका स्थायी बासिन्दाहरू अधिकांश हुनुहुन्थ्यो, उहाँहरू करिब 500 जना नै कुनै न कुनै रूपमा उहाँहरूको स्वास्थ्यमा समस्या देखियो। कतिपय आधाभन्दा बढी अस्पताल भर्ना भएर उपचार गराइरहनु भएको छ। त्यस प्रकारको परिस्थिति सिर्जना भएपछि अहिले यहाँ सिलबन्दी गरिँदैछ। दृश्यमा देख्न सक्नुहुन्छ जिल्ला प्रशासनका चितवनका सहायक सिडिओ चिरञ्जीवी सर पनि यहाँ हुनुहुन्छ। प्रशासनले तालाबन्दी गरिसकेको छ दर्शकवृन्द। अर्को किचन पनि छैन। यस क्षेत्रका सङ्घीय सांसद माननीय रवि लामिछानेज्यू पनि यहाँ प्रत्यक्ष रूपमा उपस्थित हुनुभएको छ। यो खबर सबैभन्दा पहिले ए टु जेड अनलाइन टेलिभिजन मार्फत स्टिङ अपरेसनका क्रममा बाहिरिएको थियो दर्शकवृन्द। अब यसको थप
अनुसन्धान भइरहेको छ। चितवन गार्डन रिसोर्ट सिजिआर बाट हामीले यहाँहरूलाई प्रत्यक्ष रूपमा दृश्यहरू देखाइरहेका छौँ। तपाईँहरूले चाहिँ म्यानुफ्याक्चर डेट एक्सपायरी प्रिन्टिङ गर्नुहुन्छ? म्यानुफ्याक्चर डेट प्रिन्टिङ गर्ने सर कसरी थाहा पाउनुहुन्छ? यो सामान जस्तो यहाँको सामान छ नि तपाईँको, यो सामान चाहिँ मानव राख्ने गर्दा के अरे तपाईँको किचनमा गयो भने त एक्सपायर हुन्छ नि त सर। त्यो त्यो चाहिँ मानव के अरे अब यसको डेट एरि छ भने तपाईँहरूको सिस्टमले बताउँछ यहाँ सिस्टमले चाहिँ बताउनु सर। हामीले जस्ट चेक गरेर भिजुअल इन्सपेक्सन गर्नुहुन्छ, भिजुअल गर्छौँ अनि नियर डेट्सको छ भने चाहिँ चेन्ज गर्नुपर्ने सामान छ भने हामीले चेन्ज गर्न पठाउँछौँ। नभए एक्सपायर भएको सामान चाहिँ हामीले एक एक ठाउँमा राख्छौँ र म्यानेजमेन्ट टिमहरू मिलेर चाहिँ त्यसलाई हेरेर डिस्पोज गर्नेतिर लागिन्छ। कहिले डिस्पोज गरेको कहिलेको एउटा के इभेन्ट छ देखाउनु के रेकर्ड राखेको केही छ अहिलेसम्म? त्यो रेकर्ड चाहिँ मसँग हुन्छ, एकाउन्टसम्म चाहिँ हुन्छ सर डिस्पोज गरेको चाहिँ। एक मिनट त्यो अहिले छ भने त्यहाँ अहिले दुई मिनट दुई चार पाँच मिनट हामीलाई देखाउनु ल। यहाँ छैन, यहाँ चाहिँ तपाईँको इन्ट्री चाहिँ छैन होइन, यहाँ चाहिँ इन्ट्री हुँदैन एक्सपायर एक्सपायरको हामीसित इन्ट्री हुन्छ। हाम्रो लार्ज भोल्युममा एउटैमा चाहिँ गरेर गर्छौँ। यसको देखाउनु यसको इन्ट्री र ऊ देखाउनु त यसको इन्ट्री सबै प्रडक्ट डेट जस्तो भयो नि, प्रडक्ट एउटा हाम्रो रसगरी सबै रसगरी भनेर राख्नु भएको छ अनि तिनीहरू ती बाँकीकोमा डेट छ यिनीहरूमा पन्ध्र पिस हुन्छ त्यसमा एट पिस हुन्छ टोटल। अनि मैले हजुरले भनेको मैले बुझेँ, मैले भन्नुभयो एकै ठाउँमा भयो एक्सपायर र नन एक्सपायर एकै ठाउँमा भयो कि पुरानोलाई परे गर्दै नयाँलाई अलिक कुनामा राखेको भए तपाईँको त एक्सपायर त हुन पाउँथेन नि त त्यो चिज होइन। अस्ति खाएको पानी चाहिँ कुरो पानी खाएको के अरे बोतल पनि ल्याउनु पानीको बोतल नेपालजी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।